हेलो नमस्ते साथीहरू। टेक्नो टिप्स नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सबै किसिमको अब नेपालमा डिजिटलाइजेसनतर्फ जाँदै गरेको छ। सबै किसिमका बिलहरू हामीले कामहरू अथवा पेमेन्टहरू गर्नलाई एउटा अनलाइन एकाउन्ट जसरी पनि चाहिने भएको छ साथीहरू। त्यसैले आज म तपाईँलाई यस्तै सम्बन्धमा eSewa एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ र सुरुमा कसरी हामीले eSewa एकाउन्ट ओपन गर्न सकिन्छ त भनेर तपाईलाई जानकारी दिन गइरहेको छु। मैले विशेष गरी सुरुमा जो eSewa एकाउन्ट नयाँ खोल्न चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो रहेको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया रातो कलरको सब्स्क्राइब बटनमा प्रेस गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला र आगामी दिनमा यस्तै भिडियोहरू बारे तपाईँ अवश्य पनि जानकार रहनुहुनेछ। यसका कारणले गर्दा अब लागौँ साथीहरू भिडियोतर्फ। सबभन्दा पहिले तपाईले एउटा eSewa को एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला। त्यसरी प्ले स्टोरमा गइसकेपछि यहाँ eSewa भनेर सर्च गर्नु होला। यहाँ सुरुमै देखिनेछ साथीहरू तपाईको यसरी देखिन्छ। तपाईलाई इन्स्टल गर्ने अप्सन आउँछ। मैले इन्स्टल गरिसकेको कारणले गर्दा यहाँ ओपन देखाएको छ। त्यसैले यहाँबाट डाउनलोड गर्नु होला। अब चाहन्छु साथीहरू मैले इन्स्टल गरिसकेको कारणले गर्दा अब सुरुमा यसलाई ओपन गर्नु होला। यसरी गरिसकेपछि तपाईलाई यस्तो आउनेछ। नेक्स्ट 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 गर्दै जानु होला र गेट स्टार्टेड गर्नु होला। त्यसरी यहाँ आफ्नो नम्बर राख्नु होला, जुन नम्बर तपाईले यहाँ eSewa मा राख्न चाहनुहुन्छ। जस्तो मैले राखेँ, यसरी राखेको छु। यसरी तपाईले पनि राख्नु होला। यसरी राखेपछि तपाईले यहाँ टिक बटन छ, यसमा क्लिक गरिदिनु होला। यसरी गरेपछि तपाईले साइन अप गर्नु होला। यसरी नयाँ युजर हुनुहुन्छ त्यसैले साइन अप गर्नु होला। यहाँ आफ्नो नम्बर अघि राखेको नम्बर राखिदिनु होला। यहाँ चाहिँ आफ्नो फर्मल नेम वास्तविक नाम राख्नु होला। यसमा टिक बटन लगाएर प्रोसिडमा गरिदिनु होला। मैले पहिला पनि एकचोटि राखेको कारणले गर्दाखेरि यस्तो देखाएको। तपाईलाई यस्तो डाइरेक्ट यसरी आउँछ भेरिफिकेसनको लागि र यसमा तपाईले मेसेजमा आएको कोडलाई यसरी राखिदिनु होला र यहाँ चाहिँ अब नयाँ कस्टम पिन राख्नु होला। म चाहिँ यसरी राखिदिनेछु र यसरी तपाईले लगइन भइसकेको छ साथीहरू। यहाँ देख्नु भएको छ। यसरी भइसकेपछि त यहाँ चाहिँ तपाईले नयाँ पिन चाहिँ हाल्नुपर्ने छ, किनभने यो तपाईको फर्मल नेम यहाँ एकाउन्टमा लगइन गर्नको लागि। जस्तो मैले राखेँ, त्यसरी जोइन गरिदिनु होला र यसरी तपाईले भइसकेको छ। यसलाई स्किप गरिदिनु होला। अहिले यहाँ फुल नेम KYC रहेको छ, यो फुल नेम राख्नु होला। मेल राखिदिनु होला। एक्सेप्ट गरिदिनु होला। प्रोसिड गरिदिनु होला। यस्तो गरिसकेपछि अब चाहिँ तपाईको यहाँ प्रोफाइलमा हेर्नको लागि जानु होला। देख्न सक्नुहुनेछ नामहरू आइसकेको छ। यसरी तपाईले आफ्नो eSewa एकाउन्ट बनाउन सक्नुहुनेछ र यो एकदमै आवश्यकता पर्छ साथीहरू, किनभने हामीले यहाँबाट सबै किसिमका पेमेन्टहरू गर्न सक्छौँ। जस्तो टपअप गर्न सक्छौँ, बिजुलीको बिल तिर्न सक्छौँ, खाने पानी, इन्टरनेटको, एयरलाइन्सको, बस टिकटहरू जम्मै तिर्न सक्छौँ। जस्तो भ्याकेन्सीहरू खुल्दाखेरि
बुझाउँदाखेरि करहरू बुझाउनु पर्दाखेरि यहाँबाट बुझाउन सक्छौँ। मेडिकलहरूमा तिर्नको लागि सम्पूर्ण सुविधाहरू रहेको छ साथीहरू। यसरी तपाईँले लगइन गरेर यहाँबाट पैसा लोड गर्न सक्नुहुन्छ, यहाँबाट ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ, यसमा रेमिटेन्सहरू पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको आएको छ। यसरी यहाँबाट नोटिफिकेसनहरू पनि हुन्छ। यहाँबाट तपाईँले एकदमै आफ्नो एकाउन्ट क्रिएट गर्नुभएको छ। यसरी तपाईँले आफ्नो eSewa एकाउन्ट फर्स्ट टाइम क्रिएट गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा भन्न चाहे। हवस् त, धन्यवाद, नमस्ते।